अध्याय 15 लाङटाङ उपत्यकामा। तिब्बती भाषामा ग्याङ्सेन लेद्रुभ भनिने लाङटाङ लिरुङ काठमाडौँबाट ठिक उत्तरमा 51 किलोमिटर टाढा पर्दछ। काठमाडौँबाट टाढा देखिने अरू हिउँचुलीहरू आफ्ना तलैसम्मको भाग र हिउँले थुप्रिएको मोडाहरू उदाङ्ग पारेर देखाउँछन् भने शिवपुरी पारी गोसाइकुण्ड लेकको दाँती परेको डाँडामाथि लाङटाङ लिरुकले आफ्नो कोणाकारको शिखर मात्र देखाइदिन्छ। शिवपुरी 2731 मिटर, गोसाइकुण्ड 4903 मिटर र लाङटाङ लिरुक 7245 मिटरका चुचुराहरूलाई पश्चिमतिर निकास भएका फराकिला उपत्यकाहरूले खुड्किला जस्तो गरेर अलग पारेका छन्। शिवपुरी लेक गोसाइकुण्ड लेकसँग 30 किलोमिटर लामो एउटा साँगुरो डाँडाले जोडिएको छ, जसको पश्चिमी खण्डबाट लिखु र तादी नदीहरू उत्पत्ति हुन्छन्। अनि गोसाइकुण्ड र लाङटाङ उपत्यका बीचमा लाङटाङ खोला अर्थात् चाङवाचु रहेको छ, जसले तिब्बतको सिसापाङमा अर्थात् गोसाइस्थान 8013 मिटरको 6 किलोमिटर क्षेत्रबाट दक्षिण र पश्चिम फैलिएका दुई डाँडाबीचको हिम नदीको निकास बाहिर निकाल्छ। मैले सबभन्दा पहिला शिवपुरी र लाङटाङ बीचको भूभागको एक झल्को सन् 1970 को जनवरीमा देखेको थिएँ। त्यसबेला हामी काठमाडौँबाट पिलाटस पोर्ट्समा उडी सबैभन्दा पहिला लिखु र तादीका उष्ण हावापानीको उपत्यका भएर त्यस पछाडि उत्तरमा त्रिशुली उपत्यकामाथि उडेका थियौँ। त्रिशुली उपत्यकाका भिराला पाखामा गत मनसुनको वर्षाले ल्याएका पहिरोका धेरै चिन्हले हामीलाई विमानमा भएका विश्व खाद्य कृषि सङ्गठनका भुक्ष्य नियन्त्रण सम्बन्धी विशेषज्ञलाई भुक्ष्यको गम्भीरताबारे विश्वास दिलाउन खोजेको जस्तो देखिन्थ्यो। सबैभन्दा नराम्रो अवस्था हाकु र बोकाझुन्डा वरिपरिको इलाकामा थियो, जसलाई देखेर ती विशेषज्ञहरूले लामो सास फेरे अनि भने पुरै पहाडी पाखो बन्न लागे जस्तो छ। लाङटाङ खोला र भोटेकोसीको दोभान नजिकै धेरै मजदुरहरू स्याब्रु बेचिने र झोलुङ्गे पुल बनाउनमा व्यस्त देखिन्थे। लाङटाङको तल्लो उपत्यका घना जङ्गलले ढाकिएको थियो भने त्यसरी नै पश्चिम पर्ने बेमदाङ खोला र चिलिमे खोलाको माथिल्लो भाग पनि बाक्लो जङ्गलले ढाकेको थियो। लाङटाङ लिरुक थुमान 2116 मिटरको सीमावर्ती पर्वत श्रृङ्खला र पश्चिममा पाल्दोर चुचुराको सुन्दर दृश्य छर्लङ्ग देखिन्थ्यो। केही बेरका लागि थाङमोजे 1676 मिटरमा ओर्लिन विमानले चक्कर लगाउँदा हामीले ढुङ्गाले थिचेका काठका तखताको छाना भएका घरहरूले बनेका गदल्याङ, गोलज्याङ र चिलिमेका बाक्ला तामाङ गाउँहरूलाई माथिबाट उड्यौँ। एकजना स्थानीय तामाङ केटाले हामीलाई छेउ आई सामानको एउटा प्याकेट काठमाडौँको एकजना व्यापारीलाई लगिदिनु भन्ने अनुरोध गर्दा हाम्रा पाइलट हार्डी फ्युरर रिसले आगो भयो। त्यो व्यापारी सायद कस्तुरीको बिना र चरिसको धन्दा गर्ने मानिस होला जस्तो मलाई लाग्यो। त्यसपछि हामी त्यहाँबाट उडेर ककनीको उत्तरमा लिखु खोलाको निर्माणाधीन नदी नियन्त्रणको काम निरीक्षण गर्न भोटेकोसी त्रिशुली उपत्यकामा ओर्ल्यौँ। नदीको बलौटे किनारमा बनाइएको विमान ओर्लिने ठाउँमा ओर्लेर दक्षिण किनारपट्टि तारको जालीमा ढुङ्गा थुपारेर बनाएको लामो बाँध हेरौँ। हिमालबाट आएका अरू नदीले झैँ लिखुले बाढीमा ढुङ्गा रोडाको रास थुपारेर धान खेतको ठुलो फाँट बर्बाद गरेको थियो। एफएओका विशेषज्ञलाई विश्वास थियो अरू नदीमा पनि यसरी तटबन्ध गरेमा धेरै हेक्टर कृषि भूमि पुनः प्राप्त गर्न सकिन्छ। तर त्यसपछिका केही मनसुनी वर्षापछि पहाडबाट उर्लेर आएको खोलाले ढुङ्गाको तटबन्ध र हवाईजहाज ओर्लिने ठाउँ दुवैलाई बिगारिदियो। त्यसको केही वर्षपछि अमेरिकी विदेश विभागका केनेथ रस र जोसेफ सिस्कोसँग माथिल्लो लाङटाङ उपत्यकामा हेलिकप्टरबाट भ्रमण गर्ने मौका पाएँ। पहिला हामी तार्के ग्याङमा गयौँ र गुम्बा हेरेर स्थानीय व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ। हामी थारेपाटीबाट घुमेर गोसाइकुण्डका तालहरू हुँदै लाङटाङ जाँदा तल्लो लाङटाङमा अप्रेल महिनाका बेलामा सिम्ब्रिकदेखि लिएर रातो र सेतो रङका ढकमक्क फुलेका गुराँसले सम्पूर्ण पहाडलाई छोपेको थियो। शान्त खोलाको किनारमा बसेको ज्याङलिङ गुम्बाको पूर्वपट्टि जथाङ हवाई चौरमा केही बेर आराम गरी पहाडी सुन्दर दृश्यको आनन्द लियौँ। यो हिमाली उपत्यका हिउँले खाएका भिरालो चट्टानी पाखा र हिमोट बग्ने खोजहरूबाट घेरिएको थियो र चारैतिरको क्षितिजमा अनेकौं हिमचुचुरा उभिएका थिए। लाङटाङ लिरुक उत्तर पश्चिममा नजिक थियो अनि यसको पूर्वी खण्डबाट क्याङजिन नजिकै माथिबाट हिमनदी बगेको थियो। लामो हिउँद पछिको घाँस अझै खैरो रङको थियो अनि चौरीहरू अझ आइपुगेका थिएनन्। केही बेरसम्म हिमाली ताजा हावामा सास फेरेर विशाल पहरा माथिबाट उपत्यकाको पश्चिमतिर उड्यौँ। यस ग्रामीण क्षेत्रको राम्रो अध्ययन गर्न भनी हामी तल उड्यौँ।
नजिकै हवाईजहाज उडेको ठुलो आवाजले लाङटाङ गाउँमा एकजना घोडचढी घोडा तर्सेर भाग्दा घोडाबाट लड्यो। पछि सोधीखोजी गर्दा पत्ता लागेको उसलाई कति ठुलो चोटपटक लागेको थिएन। हामी गुराँस र खस्रुको जङ्गल र ककनीका कलिला मकैबारी हुँदै त्रिशुली उपत्यकाबाट फर्केर आयौँ। समुच्च रेखा देखाइएको मानचित्रले समेत पर्वतीय भूभागको ठिक जानकारी दिन सक्दैनन्। आकाशबाट हेर्दा पनि जमिनको भिरालोपन नै बढी देखिन्छ। जमिनमा हेर्दा मात्र थाहा हुन्छ बाटो नक्सामा देखिए जस्तो सम्म हुँदैन र आकाशबाट हेर्दा सानो फिता जत्रो देखिएको बाटोमा भारी बोकेका दुईटा चौरी एकसाथ हिँड्न सक्छन्। त्यसै हुनाले सन् 1977 को अक्टोबरमा म दुईजना योजनाकार रत्न राणा र मोहन मान सैँजूसँग लाङटाङ उपत्यकाको छोटो पदयात्राका लागि हिँडेँ। दिउँसो 3 बजे हामी काठमाडौँबाट पिटालस पोर्टरमा पहिले सिधै उत्तरमा शिवपुरी लेक पार गरी लिखु र तादी उपत्यकाका माथिबाट गयौँ। खप्पिस पाइलट एमिल विकले त्यहाँबाट हवाईजहाज पुरा चक्कर लगाएर उकालो लगाई यार्सा माथिबाट हुँदै गोसाइकुण्ड लेकको जुरोमाथि पुर्याए। त्यहाँबाट विमान घुम्दा हामीले अपराह्नको प्रकाशमा सगरमाथादेखि हिमालचुलीसम्म अग्ला पर्वतहरूको विहङ्गम दृश्य देख्यौँ। हाम्रो ठिक सामु लाङटाङ लेरुकको हिमाली पिरामिड थियो। पूर्वमा गोसाइस्थान र पश्चिममा गणेश हिमाल थिए। आधा बाटो भएपछि हामी घना जङ्गल, पोथापोथ्री र घाँसे भिराला पाखालाई चट्टानका पर्खालले घेरा हाले जस्तो देखिने ठाउँ हुँदै लाङटाङ खोलामाथिबाट उत्तर पूर्वतिर मोडियौँ। विमान उत्रने ठाउँ नागेर पूर्वतिर गयो। लाङसिङ 4080 मिटर पुग्नु अघि फनक्क मोडेर क्याङजिङको पूर्वमा पर्ने जथाङको घाँसले ढाकेको जमिनमा बेसकन दगुरेर उत्रियो। विमान उत्रिने ठाउँमा हेरचाह गर्ने मानिस कोही थिएन, न त त्यहाँ सञ्चारका साधन थिए। नर्मान ड्राइहेनफोर्थका नेतृत्वमा जर्मन पदयात्रीको एक डफ्फा फिर्ती उडानका लागि त्यहाँ पर्खिरहेको थियो। हामी पातलो चिसो हावामा बाहिर निस्क्यौँ। पर्खिरहेका जर्मन पदयात्रीहरू तुरुन्त विमानमा चढे, किनभने पाइलटले अझै यस ठाउँका लागि 3 उडान गर्नु थियो र उनले मौसम राम्रो नभएको चेतावनी पनि दिए। हवाईजहाज उडेर उपत्यकाको ओह्रालो लागि बादलमा नहराएसम्म हामी त्यहाँ बसिरह्यौँ। हावा चिसो थियो र हाम्रा वरिपरिका पर्वतहरूलाई तलसम्म बादलले पुरेको थियो। त्यसपछि हामी बिस्तारै 2 किलोमिटर पश्चिममा पर्ने क्याङजिङ गुम्बातिर लाग्यौँ। बाटो चिसो भएकाले खोला भएको भिरालो ठाउँमा उकालो चढेरको थियो। हिम नदीले बगाएर ल्याएको ढुङ्गा रोडाको रासमाथि पुगेर हेर्दा बादल झरेर उपत्यकालाई पुरै छोपिसकेको थियो र अरू 3 उडान आउँदै आएनन्। हामीले बादलमाथिबाट आएको विमानको आवाज त सुन्यौँ, तर विमान फर्केको कुरा स्पष्ट थियो। पुरानो हिमनदीले थुपारेका ठुला ढुङ्गाहरू नागेर केही बेर हिँडेपछि हामी क्याङजिङ गुम्बा 3750 मिटरभन्दा तल ढुङ्गाका केही झुप्रा र सरकारी चिज कारखाना भएको ठाउँमा पुग्यौँ। हामी स्याब्रुको एउटा तामाङ ठिटाले चलाएको लजमा बस्यौँ। एउटा ठुलो कोठामा 8वटा खाट थिए र त्यसको माझमा कोइलाको अगेना वरिपरि पदयात्रा र यात्री र कुल्लीहरू झुम्मिएका थिए। त एक रातका लागि एउटा ओछ्यानको रु 5 रुपियाँ तिर्नु पर्थ्यो। यस लजमा एक बोतल बियर काठमाडौँबाट 3 तारे होटलमा भन्दा सस्तो दरमा रु 21 प्रति बोतल पाइन्थ्यो। बेलुकाको खाना चिज कारखानामा खाएर हामी लजमा सुत्यौँ। धेरैजसो पर्यटक युवा पदयात्रीहरू थिए, जसमा एकजना क्यालिफोर्नियाका माध्यमिक विद्यालयका विद्यार्थी पनि थिए। फ्रान्सको ग्रेनोब्लामा रेस्टुरेन्ट चलाउने एक जोडी दम्पति पनि यहाँ आइपुगेका थिए। यो उनीहरूको तेस्रो नेपाल भ्रमण भएको उनीहरूले बताए। ती फ्रेन्चले त्यहाँको हवाई मैदानमा वायरलेस सेट राखेमा लाङटाङ हवाई मैदानको मौसम थाहा नपाएर अनेकौं पटक असफल हुने उडान गर्नु नपर्ने र यस प्रकार हवाई इन्धन बचत हुने कुरा बताए। भोलिपल्ट बिहान अक्टोबर 30 का दिन मौसम सफा भयो र हामीले उपत्यका वरिपरिको दृश्य राम्रोसित देख्न पायौँ। हामी लाङटाङ 7245 मिटर लिरुङको 11 किलोमिटर टाढा र 3250 मिटर तल थियौँ। तल उपत्यका र दक्षिणी क्षितिज सफा भए तापनि उत्तरी चुचुराहरूमा बादलका झुप्पा थिए। क्याङजिङ गुम्बाका ढुङ्गाका छानाभन्दा पर लाङटाङ लिरुङको पूर्वी कुम देखिन्थ्यो अनि एउटा लामो हिउँले ढाकेको डाँडा उक्लिँदै गएर पूर्वी चुचुरा स्याङबुरी 6745 मिटर बन्न पुगेको थियो। लिरुङ हिमनदीको उत्तरी खण्ड हामीभन्दा उत्तरतिर उपत्यकामा झरेको थियो, तर मुख्य हिमनदीलाई राम्रो दृश्यबाट क्याजिन माथिल्लो अग्लो हिमोटले ओझेल पारेको थियो। केही बेरमै लिरुङ उपत्यकालाई होचो बादलले ढाक्यो। हामी मुख्य उपत्यकाको दक्षिण पूर्वतिरको दृश्यतिर लाग्यौँ। उपत्यका फराकिलो थियो। लाङटाङ खोला अर्थात् चाबुङचु पुराना हिमनदीहरूले थुपारेका रोडाढुङ्गा र गेगर भएको पाखालाई छेल्दै घुमेर पश्चिमतिर गएको थियो।
उपत्यकाका सतहमा घाँस र गुराँसका होचा ठुटाहरूको बीचमा सेता बालुवाका किनारमा टल्किरहेका थिए। उपत्यकालाई घेर्ने पाखा पखेरामा विभिन्न किसिमका वनस्पति थिए। दक्षिण फर्केका सुक्खा पाखाहरूलाई घाँस र होचा पोथ्राले ढाकेको थियो, तर उत्तर फर्केका छायामा परेका पाखाहरूमा होचा गुराँस र त्यसभन्दा माथि भोजपत्रका रुखहरू थिए। दक्षिण पूर्वी क्षितिजमा एकपछि अर्को गर्दै हिमचुचुराहरू खडा थिए र हिउँले ढाकेका खोल्साहरू गन्जा ला 5142 मिटरमा टुङ्गिन्थे। पूर्वतिरका अग्ला शिखरहरू अझै छायामा थिए, जसमध्ये सबैभन्दा प्रमुख थियो लाङसिसा 4080 मिटरको दक्षिणमा पर्ने गाङसेन्पो 6397 मिटर। हामीले देखिरहेको दृश्य कुनै समयमा लुकेर बसेको उपत्यकाको एक भाग मात्र थियो। स्थानिक पौराणिक कथा के छ भने कुनै समयमा एकजना मानिस आफ्नो हराएको चौरी खोज्न जाँदा उसले माथिल्लो लाङटाङ उपत्यका पत्ता लगाएको थियो। हराएको चौरीको पाइला पछ्याउँदै नदीबाट उभो जाँदा उसले चौरी लाङ सीमामा चरिरहेको भेट्यो। उसलाई त्यहाँ नयाँ ठाउँमा ल्याउने पथ प्रदर्शकको काम मात्र गरेको जस्तो गरी चौरी चाँडै मरिहाल्यो र उसले चौरीको छाला काटेर ढुङ्गामा सुकाए, तर त्यो छाला त्यहीँ टाँसियो। स्थानीय मानिसहरू अझै पनि यो कथाको प्रमाणस्वरूप लाङसिसामा एउटा ठुलो रातो चट्टानलाई त्यही छाला टाँसिएको ढुङ्गा भनी देखाउँछन्। लाङसिसाको अर्थ हो चौरी मरेको ठाउँ र लाङटाङको अर्थ हो चौरीको खोजीमा। लाङटाङ गाउँका निवासीहरू तामाङ नभएर भोटिया हुन् र उनीहरू सीमापारी तिब्बतको किरोङ सुखको गाउँका छेउछाउमा आएर बसोबास गरेको मानिसको भनाइ छ। महत्त्वपूर्ण चरण भूमिका रूपमा लाङटाङ उपत्यका कैयौँ पुस्ता अघि नै पत्ता लागेको हुनसक्छ, तर माथिल्लो लाङटाङ उपत्यकाको वास्तविक आकार र बनावटबारे अझै पूर्ण रूपले यकिन हुन सकेको छैन। हुन त यहाँ पहिलेका पश्चिमी पर्वतारोहीहरू र अन्वेषक पनि लाङटाङ पर्वतमालाको उत्तर र दक्षिणमा पुगिसकेका छन्। हेनरिक हारेर र पिटर ओरुसाइनेट सन् 1945 को जनवरीमा देहरादुनको युद्धबन्दीहरूको क्याम्पबाट भागेर गार्तेक, टोङसेन र गाडोमा हुँदै किरोङ पुगेका थिए। किरोङमा उनीहरू 9 महिना बस्दा नाइट्रेटले उत्तरी लाङटाङ र सिसापाङमाको पश्चिममा पर्ने सर्वेक्षण नभएका क्षेत्रहरूको केही सर्वेक्षण कार्य गरेका थिए। उनीहरू किरोङमा बसेका बेला त्यहाँ 80 घरहरू भएको र दसैँका बेला किरोङबाट अन्नसँग साट्नलाई 1500 भेडा आउँथे भनी हेनरिक हेरोडले आफ्नो किताब 7 Years in Tibet-मा उल्लेख गरेका छन्। उनीहरू समातिएर फेरि भारतमा बन्दी हुने डरले काठमाडौँतिरको एक हप्ता लामो यात्रा नगरी चाङथाङका मैदानको निर्जल जङ्गली स्थलको बाटो गरी सन् 1946 को जनवरी महिनामा लासा पुगे। नेपाल विदेशीहरूका लागि खुल्ला भएपछि पर्वतारोही र अन्वेषकहरूले सबैभन्दा पहिला भ्रमण गरेका क्षेत्रमध्ये लाङटाङ उपत्यका पनि पर्दथ्यो। एसडब्ल्यू टिलग्यानले सन् 1949 को जुन महिनामा ब्रिटिस अन्वेषकहरू र वैज्ञानिकहरू सम्मिलित दलको नेतृत्व गरी लाङटाङ उपत्यका र पश्चिमको चिलिमे खोलामा अन्दाजित 4 महिना बिताए। लाङटाङमा उनीहरूले 5वटा हिमनदी हेरे, 6वटा अग्ला भन्ज्याङमा सर्वेक्षण गर्नु पुगे र फिर्ती यात्राका समयमा दुधपोखरी माथिबाट गए। ब्रिटिस आरोहण दलले तयार गरेको विवरणसहितको मानचित्रमा लाङटाङलाई पश्चिमतिर खुल्ला भएको चारपाटे उपत्यका देखाइएको छ र सिसाङपाङमाको अक्षांश लाङटाङको भन्दा 4 किलोमिटर मात्र उत्तरमा देखाइएको छ। उपत्यकाको शिरमा रहेको प्रमुख लामटाङ हिमनदी 10 किलोमिटर लामो र दक्षिण पश्चिम दिशामा बगेको देखाइएको छ। पिटर अफसानाइटले पछि नेपालमा सल्लाहकार इन्जिनियर भएर काम गरे। 1960 का दशकमा लाङटाङ उपत्यकाको भ्रमण गरी त्यहाँको मानचित्र तयार गरे। अक्सफोर्ड नाइरेटले पछिको मानचित्रले लाङटाङलाई समकोण भएको उपत्यका देखाएको छ। सिसापाङमाको अक्षांश लाङटाङको भन्दा 11 किलोमिटर उत्तरमा र लाङसिसाला उपत्यकाको बनावटमा निर्णय बिन्दु देखाएको छ। लाङसिसाको उत्तरमा 30 किलोमिटर लामो हिमनदीले ढाकेको मुख्य उपत्यका उत्तर दक्षिण फैलिएको देखाइएको छ, तर यो लाङसिसाको तल ठिक पश्चिमतिर मोडिएको छ। यसको अर्थ यदि जलाधारको परम्परागत सिद्धान्त मान्ने हो भने नेपाली सिमाना दोर्जे लाक्पा 6908 मिटर उत्तरतिर र सिसापाङमा 8013 मिटरको 6 किलोमिटरभित्र पुग्दछन्। उत्तरमा धेरै भित्रसम्म पसेको माथिल्लो लाङटाङ उपत्यकामा अनेकौं हिमनदी छन्। काठमाडौँ र लाङटाङ उपत्यका बीचमा नियमित हवाई उडान गर्न सके यस क्षेत्रलाई स्किइङका लागि सुहाउँदिलो क्षेत्रका रूपमा विकसित गर्न सकिन्छ।
माथिका हिमनदी हेर्न जाने हाम्रो समय नभएकाले स्विसहरूले सन् 1956मा क्याङ्जिङमा स्थापना गरेको पनिर चिज कारखानाको छोटो भ्रमणपछि हामी पश्चिमतिर लाग्यौँ। क्याङ्जिङबाट हिमनदीले छाडेको ढुङ्गा माटोको भिरालो पाखाबाट ओह्रालो लागि हिउँ पग्लेर आएको लिरुङ हिमनदी पग्लेर बनेको सानो खोला पुलमाथिबाट तरी लाङटाङ खोलाको उत्तरी किनारा हुँदै पश्चिम लाग्यौँ। जमिन बिस्तारै दक्षिण पश्चिमतिर ओह्रालो हुँदै गएको र गुराँसका होचा पोथ्राले ढाकेको थियो। हामीले माथिल्लो लाङटाङ उपत्यकालाई अन्तिम पटक हेऱ्यौँ। ग्याङ छेन्पो 6387 मिटरको घाम लागेको कुममा हिउँ सेतो हिउँ टल्किरहेको थियो। शेरगोरी 4850 को अँध्यारो चुचुरोबाट ज्वालामुखीको खरानी जस्तै पहेँलो घाँसले ढाकेको भिरालो पाखामा गेगर र ढुङ्गाहरू लड्दै आएका थिए। अनि क्याङ्जिङको हिमोटको अगाडिपट्टि एउटा बडेमाको ढुङ्गा बौद्ध छोड्देन जस्तो टुक्रुक्क बसेको थियो। लाङटाङ नदी र लिरुङ खोलाको दोभानपछि लाङटाङ नदीलाई भिरालो दक्षिणी पाखापट्टि ठेलेर उत्तरबाट बग्दै आएको हिमोटहरूले बढी फैलिन दिएको छैन। होचा गुराँस चुत्रोका पहेँला खैरो वा रातो खैरोदेखि खरानी खैरोसम्मका मिश्रित रङका पातहरू भएका पोथ्राहरू बीचबीचमा उभिएका बडे ढुङ्गाहरूको फन्को मार्दै हामी अघि बढ्यौँ। धन्यवाद। आजलाई यति गरौँ।